नमस्कार, प्रोग्राम प्याट्रन्स ब्रेकर्समा तपाईलाई स्वागत छ। म रेणु। यो कार्यक्रम हिमाल एफएम 90.2 मेगाहर्जले उत्पादन गरेको कार्यक्रम हो। स्थानीय सम्भावना पहिचान गर्न नसकेर वैदेशिक रोजगारीको विकल्प नदेख्ने युवाहरूलाई स्वदेशमै स्वरोजगार बन्न अभिप्रेरित गर्ने उद्देश्यले प्रसारण गरिएको कार्यक्रम हो। आज हामी कार्यक्रम प्याट्रन्स ब्रेकर्समा स्वदेशमा रोजगारका सम्भावनाहरू के रहेका छन् भन्ने विषयमा हिमाल एफएम 90.2 मेगाहर्ज सोलुखुम्बुका प्रबन्ध निर्देशकसँगको कुराकानीको साथमा युवा प्रतिक्रिया समेत समावेश गर्नेछौँ। अब कुराकानी सुनौ। स्वदेशको सम्भावना, युवाहरूको सोचमा आउनुपर्ने परिवर्तन र सरकारले युवाहरूको लागि अपनाउनु पर्ने नीतिका बारेमा हिमाल एफएम सोलुखुम्बुका प्रबन्ध निर्देशक भानुभक्त निरौलासँग कुराकानी गरेका छौँ। प्याटर्न ब्रेकरले सबैभन्दा कार्यक्रम पहिलो यसले चाहिँ जसरी विदेशमा युवाहरू अहिले गइरहेका छन् स्वदेशमा रोजगारी सिर्जना गर्नका निम्ति अथवा स्वदेशमा जे गर्दा नि स्वदेशमा हुन्छ अथवा नेपालमा बसेर केही गर्न सकिन्छ अथवा खाडी मुलुकमा अथवा अझै सम्पन्न मुलुक भनौँ जस्तो आकर्षणको मुलुक जापान, कोरिया, त्यहाँ कमाउने पैसा चाहिँ नेपालमै कमाइन्छ अथवा यहाँ चाहिँ नेपाल त्यहाँ गएर कामदारको रूपमा कमाइने हो तर यहाँ एउटा आफै मालिक बनेर कमाउन सकिन्छ भनेर एउटा चाहिँ अहिले जुन विदेशी नै युवाहरूलाई एउटा राम्रो गतिलो सन्देश दिएको छ कि नेपालमा बसेर के गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। र खास गरी मैले समग्र हेर्दाखेरि प्याटर्न ब्रेकरबाट के थाहा पाइयो भने दुई तीनवटा कुरा यहाँनिर दिएको। एउटा अहिले स्वदेशमा केही गरिरहेका युवाहरूको कुरा चाहिँ समेटेको छ, यो सबैभन्दा राम्रो उदाहरण छ। अर्को यो कुरा के छ भने के गर्न सकिन्छ युवाले स्वदेशमा भन्ने त्यो पनि समेटेको छ। र सरकारी नीति अथवा युवाको पक्षमा अथवा रोजगारको जुन युवा र रोजगारीका तालमेल मिलाउनको पक्षमा सरकारी नीति के छ यी पनि कुरा समेटेको छ। र यी तीनटा कुरा हेर्दाखेरि अलिकति गभर्मेन्ट पोलिसीले चुकेको हो कि किनभने गभर्मेन्टले युवालाई कुन ढङ्गले व्यवस्थापन गर्ने अथवा उनीहरूलाई कसरी यहाँ सेटल गर्ने एडजस्ट गर्ने भन्ने कुरामा गभर्मेन्टको पोलिसी चुकेको छ। र यी तीनटा बीचको तारतम्य हेर्दाखेरि अलिक गभर्मेन्टको पोलिसी चुकेको हो कि भन्ने कुरा पनि देखाएको छ। अब युवाहरूले चाहिँ स्वदेशमै चाहिँ स्वरोजगार बन्नको लागि के गर्न सक्छन् उनीहरूले चाहिँ? सबैभन्दा पहिला त युवामा के हुनु पर्यो भने सबैभन्दा पहिला इच्छा शक्ति हुनु पर्यो कि म यो केही गर्छु भनेर लाग्नु पर्यो। एउटा दृढ सङ्कल्प चाहियो। त्यसपछि इच्छा शक्ति भएपछि मान्छेले ज्ञानको आर्जनको अथवा सिप आर्जनको क्रममा मान्छे लाग्छ। र ज्ञान सिप लिइसकेपछि के हुनु पर्यो भने युवाहरूले सम्भावनाको पहिचान गर्नु पर्यो। किनभने यहाँनिर जे पनि सम्भावना छ, तपाईँ चाहे कृषिमा जानुहोस्, चाहे तपाईँ चाहिँ अरू व्यवसाय गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, होइन, चाहे होटल गर्नुहोस्, हरेक कुराको सम्भावना छ। त्यो हिसाबले सम्भावनाको पहिचान गरेर अगाडि बढ्यो भने नेपालमा गर्नलाई तर युवाहरूमा अलिक अलिक इमान्दारिता र जाँगरको खाँचो छ। र यी दुईटा कुरा जाँगरिलो हुनु पर्यो र इमान्दारिता काम गर्नु पर्यो। युवाले यहाँ जे पनि गर्न नसक्ने भन्ने केही छैन। तपाईँलाई अहिले बिचको एउटा समस्या के छ भन्नुहोस् भने अहिले युवाहरू घरमा अहिले गाउँमा प्रायः जसो ग्रामीण अधिकांश जग्गाहरू बाँझो छ, आबादी जग्गा छ। घरमा बाबुआमालाई काम चाहिएको छ, कामदार नपारा बाबुआमा चाहिँ घर खेतबारी बाँझो राख्न बाध्य छन्। छोराछोरीलाई जागिर चाहियो, जागिर खोज्ने छोराछोरी र घरको काम अभाव भएका बाबुआमा बिचको तालमेल भएको छैन। अहिले यो यदि तालमेल हुने बित्तिकै तपाईँको चाहिँ स्वदेशमै के गर्न सक्ने सम्भावना हुन्छ। सम्भावना चाहिँ कुन क्षेत्रमा के छन् सम्भावनाहरू? अब तत्कालीन सम्भावना मैले देखेको अब नेपालमा सबैभन्दा नेपाल कृषि प्रधान देश भएको हिसाबले पहिलो प्राथमिकता युवाले हेर्ने भनेको कृषि नै हेर्नुहोस्। अहिले के छ भने सबै हामीले खाद्यान्न जति पनि खान्छौँ आज सबै खाद्यान्न आयातित खाद्यान्न छ। जस्तो तपाईँको भन्नुहोस् जस्तो अब हामीले दालदेखि लिएर हामीले खाने चाहिँ अब चिनीदेखि लिएर चामल धरि हामीले चाहिँ किनभने आयात गर्नुपर्ने अवस्था आएको छ। त्यो हिसाबले कृषि नै हो पहिलो सम्भावना। त्यसपछि पशुपालनको सम्भावना पनि यहाँ त्यतिकै छ। हाम्रा किन जमिनहरू धेरै नै छन् किनभने चाहिँ चरण क्षेत्रहरू मैदानहरू धेरै भएको हिसाबले पशुपालन छ। सँगसँगै अब यहाँनिर हामीले विभिन्न चाहिँ उद्योग धन्दा कल कारखाना हामीले चाहिँ साना लघु उद्योगहरू जस्तो अहिले अझ नेपाललाई चाहिँ विभिन्न चाहिँ दात्री निकायहरूले कृषिमा चाहिँ अनुदान दिइरहेको अवस्था छ। अब धेरै ब्याङ्किङ क्षेत्रहरूले कम ब्याजमा ऋण दिइरहेको अवस्था छ। त्यो हिसाबले युवाहरूले गर्दा जे पनि हुन्छ कि यही गर्ने भन्ने नै सम्भावना जेको। अब युवाहरूलाई चाहिँ स्वदेशमै स्वरोजगार बनाउनको लागि सरकारले चाहिँ के गर्न सक्छ? अब सरकारले पहिलो नम्बरमा हेर्नुहोस् वातावरण दिनु पर्यो युवाहरूलाई। के छ भने अहिले सबैभन्दा युवाहरू विदेशी नै कारण राजनीतिक स्थिरता छैन मुलुकमा। एउटा कसैले व्यवसाय गर्न चाह्यो भने उसको व्यवसाय उसको लगानी सुरक्षा गर्ने सरकारसँग आज मेकानिजम छैन, होइन। सरकारले युवाको लगानी सुरक्षित गर्ने जस्तो एउटा कसैले मानुस महँगो जडीबुटी खेती गर्यो भने त्यसले ढुवानी र निकासी गर्न पाउँदैन उसले। किनभने निकासी पैठारी गर्नलाई के छ भने गुन्डागर्दीहरूले चाहिँ के छ भने आक्रमण गर्छन्। र जब एउटा जडीबुटी चाहिँ उसले बेच्न योग्य हुन्छ उसले चाहिँ लुटपाट अथवा डकैतीको एउटा शिकार बन्न पुग्छ। त्यो हिसाबले सबैभन्दा पहिले सरकारले वातावरण गरिदिनु पर्यो। अर्को कुरो युवाहरूलाई कम्तीमा लगानी गरिदिनु पर्यो। उत्पादनशील क्षेत्रमा सक्छ अनुदान नभए ऋणमा लगानी कम्तीमा गरिदिनु पर्यो कि त्यसले गर्दाखेरि स्वदेशमा केही गर्ने वातावरण
पर्यो अहिले एउटा चाहिँ रेमिटेन्स सरकारले तपाईँको एउटा युवा विदेशी बापत तपाईँको जुन तहमा एउटा रेमिटेन्स सरकारले चाहिँ आशा गर्छ अथवा भित्र्याउँछ सरकार एउटा युवालाई स्वदेशमै रोजगारी सिर्जना गरिदियो अथवा कामलाई अवसर दियो भने उसले राजस्वत्वभन्दा 10 गुणा बढी राजस्व तिर्छ सरकारलाई। त्यसरी अब सरकारले त्यसरी सोच्नु पर्यो कि रेमिटेन्स आउँछ भनेर वैदेशिक रोजगारलाई प्रोत्साहन गर्ने भन्दा पनि रेमिटेन्स होइन, हामीले ऊबाट उसलाई व्यवसाय गराएर ऊबाट हामीले राज्यलाई कर लिनु पर्यो, उसले ट्याक्स तिरेकै पैसा रेमिटेन्स भन्दा 10 टाइम्स हुन्छ भने त्यो ढङ्गले सोच्नु। तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन, तपाईँ जस्तो युवाहरू चाहिँ वैदेशिक रोजगारमा एकदम आकर्षण भएर हिँडिरहेको बेलामा तपाईँ चाहिँ एउटा सफल सञ्चारकर्मी पनि हुनुहुन्छ, एउटा कम्पनी पनि चलाएर बस्नु भएको छ होइन, तपाईँले यो प्रेरणा चाहिँ कहाँबाट पाउनु, तपाईँलाई चाहिँ किन विदेश जानु मन भएन? अब हेर्नु, सबैभन्दा पहिला त अब अलिकति साथीभाइ सङ्गत परिवारले पनि अलिकति गर्छ होइन हामीले, किनभने अब हाम्रो स्कुलिङ हाम्रो सोसाइटीको स्कुलिङ के भयो भने हामीले के स्वदेशमै के गर्नुपर्छ भन्ने स्कुलिङ त्यो एउटा भयो। र अर्को कुरो जति पनि जस्तो तपाईँलाई थाहा छ अहिले विदेशका समाचारहरू हामीले सुन्छौँ, कतिपयको चाहिँ घाँटी रेटेर हत्या भएको छ, कतिपयले अनाहकमा मृत्युदण्ड पाइरहेका छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र विदेशमा गएर जुन किसिमको स्ट्रगल गर्नुपर्छ हामीले यी केही गरौँ भनेर एउटा चाहिँ तुलना गर्दाखेरि यसो चाहिँ हामीलाई के आयो, मलाई चाहिँ खास गरी विदेशमा दुःख गर्ने दुःख हामीले यहाँ गऱ्यौँ भने हामी यहाँनिर दुईवटा कुरा, विदेशमा हामीले साह्रो सत्ता सुम्पिनुपर्छ कसैलाई मालिक सम्झेर अथवा त्यहाँ हाम्रो इज्जत मान प्रतिष्ठा केही पनि हुँदैन। तर आफ्नो ठाउँमा आफ्नो भूगोलमा नेपाली भूमिमा नेपाली माटोमा कमसेकम आफ्नो इज्जत छ, आत्मसम्मान छ, साह्रो सत्ता आफूले आफ्नो सुरक्षित हुन्छ। त्यो हिसाबले नेपालमा गर्दा दुईवटा, एउटा पैसा पनि छ, हेर्नुहोस् गर्ने मान्छे नगर्ने मान्छेलाई विदेशमा पनि त्यति सुतेर त पैसा कसैले खान दिँदैन। जो खर्च 18 घण्टा खट्न सक्ने मान्छेले नेपालमा एउटा चाहिँ पैसा छ, इज्जत छ, सम्मान छ। यी तिनटै कुरा मान्छेलाई अहिले चाहिने भनेको हेर्नुहोस्, यी तिनवटा कुरा हो, प्रशस्त पैसा, सम्मान र इज्जत पाएपछि हुन्छ। र यी तिनटै कुरा चाहिँ के छ भने नेपालमा छ, तर गर्न सक्नु पर्यो। विदेशमा हामी जति पसिना पकाउँछौँ त्यसको आधी मात्रै पसिना पकाइदियो, हामी विदेशमा बेलचा हान्न तयार हुन्छौँ त्यहाँ गएर खाडी मुलुकमा होइन, मरुभूमिमा काम गर्न 45 डिग्री सेल्सियसमा काम गर्न तयार हुन्छौँ। तर यहाँ हामीले काम गर्न 16 देखि 17, 20 डिग्री सेल्सियससम्म काम गर्ने हो भनेपछि यहाँ धेरै स्वर्गीय आनन्द छ। हेर्नुहोस्, काम गर्दा पनि मान्छे आत्मसम्मानका साथ काम गर्न सक्ने अवस्था छ। त्यो हिसाबले अब यो कुरा राख्नुपर्छ। र प्याटर्न ब्रेकरले जुन किसिमको एउटा मेसेज दिन खोजेको छ अत्यन्तै सकारात्मक छ र युवाका पक्षमा छ र देशका पक्षमा छ। हिमाल एफएम सोलुखुम्बुका प्रबन्ध निर्देशक भानुभक्त निरौलासँगको कुराकानीपछि अब कार्यक्रमको प्रतिक्रिया दिँदै हुनुहुन्छ शिखरजङ श्रेष्ठ, बिना राई र दमी आङफुला शेर्पा। नमस्कार, म शिखरजङ श्रेष्ठ। वास्तवमा यस्तो कार्यक्रम आवश्यक छ देशको लागि, किनकि दैनिक रूपमा हजारौं युवाहरू विदेशिएका छन् रोजगारीको सिलसिलामा। अन्त उनीहरूमा फेरि देशमै रहेर सम्भावना पहिचान गर्ने र देशमै लगानी गरेर अथवा देशमै टिक्छु भन्ने त्यो मानसिकता नभएर पनि हो, एउटा ब्याकग्राउन्ड अथवा एउटा जग त्यो नबनेर पनि हो। हाम्रो शिक्षा प्रणालीले त्यसलाई त्यस्तो शिक्षा, व्यावसायिक शिक्षाहरू होइन, आम्दानीमूलक शिक्षाहरू दिन नसकेर पनि हो। यसले गर्दाखेरि युवाहरूको जुन जनशक्ति छ, क्षमता छ, दक्षता छ, विदेशमा खर्च भइरहेछ, जुन नेपालमै हुन सकेको भए, आफ्नै भूमिमा त्यो खर्च भइदिएको भए चाहिँ नेपाल विकास हुन सक्थ्यो र नेपाल आर्थिक रूपमा पनि समृद्धि हुन सक्थ्यो। नेपालको मात्रै होइन, ऊ आफै युवाको पनि समृद्धि हुन सक्थ्यो। तर राज्यले पनि रेमिट्यान्सको आशमा विदेश पठाउने कार्यलाई तीव्र पारिरहेको छ भने नेपालीहरू युवाहरूले पनि देशमै बस्दाको फाइदा नबुझेर पनि विदेशतिर गइरहेका छन्। वास्तवमा देशमा बस्ने हो भने धेरै फाइदा हुन्छ, किनकि उसले क्षणिक पैसा कमाउला विदेशमा गएर, त्यो छुट्टै पाटो रह्यो। तर देशमा बसेर 10,000 कमाउनु र विदेशमा बसेर 20,000 कमाउनुमा धेरै अन्तर छ। देशमा बसेकोले जित्छ, किनकि उसँग पछिसम्म पनि गाउँसँग साथीभाइको अथवा विभिन्न क्षेत्रका व्यक्तिहरूको चाहिँ सम्बन्ध स्थापित भइरहेको छ र उसले दिगो रूपमा देशमै कुनै व्यवसाय गर्न सक्छ, कुनै क्षेत्रमा अगाडि बढ्न सक्छ, यस्तो सम्भावना छ। तर पनि ती कुरालाई ध्यानमा नराख्दै चाहिँ युवाहरू चाहिँ पैसाको लागि मात्रै क्षणिक पैसा कमाऊ र धनी बनौँ, अरूको सामु चाहिँ होइन अलिकति शानसँग सुकिला मुकिला भएर चाहिँ जिउँ भन्ने हिसाबबाट अगाडि बढिरहेका छन्, जसले गर्दाखेरि देश झन्झन गरिब हुँदै गएको छ। देशमा युवाहरू पाइने छोडेका छन्। अब कतिपय गाउँमा त मलामी समेत जान नसक्ने युवाहरू र महिलाहरू अझै सक्रिय बन्नुपर्ने, महिलाले चाहिँ काँध हालेर लानुपर्ने, त्यो हुँदै नहुने भन्ने त होइन, तैपनि युवाहरू गाउँमा खोज्यो भने नभेटिने समस्या पनि देखिन सक्छ। त्यसले गर्दाखेरि यस्ता युवालाई प्रोत्साहित गर्ने, युवालाई आफ्नै जन्मभूमिमा एउटा सम्भावना छ, सम्भावना पहिचान गर्नुपर्छ र विदेशमा जान लाग्ने पुँजी नेपालमै खर्च गर्नुपर्छ र स्थानीय तहमै खर्च गर्नुपर्छ भन्ने हिसाबबाट शिक्षा दिनु राम्रो माने र यस्तै प्रोग्रामहरू लन्च हुनुपर्छ।
र कार्यक्रम उत्पादन हुनुपर्छ र प्रसारणमा आउनुपर्छ, त्यसले मात्रै युवाहरूमा सकारात्मक सन्देश प्रवाह गर्न सक्छ, यो भन्न चाहन्छु। मलाई पनि विदेश जा भनेर घरबाट प्रस्ताव चाहिँ नआएको होइन, तर मलाई सानैदेखिको सोच होला। अब त्यो कहाँबाट प्रेरणा भन्दा पनि सानैदेखिको सोच, म विदेश जान्न, म लाउरी हुँदिनँ होइन, भर्ती हुँदिनँ र यही प्राइभेट जागिरमा म रमाउँछु भन्ने हिसाबबाट मेरो सोच अहिले पनि छ र यी प्राइभेट सेक्टरमै रमाउँछु, सरकारी जागिर पनि खाँदिनँ, किनकि त्यसले निष्क्रियता ल्याउँछ र प्राइभेट जागिरले अथवा व्यावसायिक जागिरले चाहिँ एउटा गतिशीलता ल्याइराख्छ जीवनमा होइन, एउटा क्षमता अभिवृद्धि सृजनशीलता आइराख्छ भन्ने हिसाबबाट मेरो ध्यान चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ होला। मेरो साथी, सँगै पढेको साथीले पनि बेलायत पुगेर जापान पुगेर कमाइरहेको छ, के अरे गाउँमा ठुलो घर बनाइसक्यो पिल्लरवाला होइन, सहरमा घडेरी किनिसक्यो, तर मसँग त्यो क्षमता नहोला। तर म नेपालमा बसेर आफ्नो सिप दक्षता प्रयोग गरेर यही जुन इज्जत कमाएको छु त्यसमा गर्व लाग्छ र मलाई पनि घरबाट विदेश जा, पैसा कमाइन्छ, यत्तिकै चल्दैन संसार भनेर प्रेसर पनि आइरहेको हो, तर म जाँदिनै भनेर अहिलेसम्म बसिरहेको छु र नेपालमै बस्नुपर्छ म अरूलाई पनि भन्छु र म नेपालमै बस्न चाहन्छु। मलाई कस्तो लाग्छ भने मैले धेरै ठाउँमा सुनेको छु र मलाई यस्तो तालिम पनि लिएको छु र तालिमले पनि मान्छेलाई कहीँ न कहीँबाट प्रोत्साहित गर्छ। युवाहरूलाई तालिममा सहभागी बन्ने अवसर प्रदान गरियो भने पनि कहीँ न कहीँबाट प्रोत्साहित गर्छ, किनकि नेपालमा यति ठुलो सम्भावना छ, करोडौँ लाखौँ पर्ने जडीबुटीहरू छन्, त्यसको खेती गर्न सक्यो भने, धैर्यता अपनाउन सकियो भने, खेती गर्न सकियो भने अथवा व्यवसाय गर्न सकियो भने करोडौँ कमाउन सकिन्छ। त्यो धैर्यता, त्यो योजना बुन्न सक्ने मानसिकता युवाहरूसँग हुनु पर्यो, त्यो विकास हुनु पर्यो र आफूले पनि कसरी विकास गर्ने, आफै पनि कसरी विकास गर्ने आफ्नो लागि भनेर अगाडि बढ्न सक्नु पर्यो। सम्भावना धेरै छन्। कृषिमा क्रान्ति भनेको छ, सरकारले लगानी गरेको छ, तर त्यो लगानी जुन ठाउँमा हुनुपर्ने हो त्यहाँसम्म पुग्न सकिरहेको छैन र कृषिमा पनि सम्भावना खोज्नेले अथवा सम्भावना पहिचान गर्नेले अहिले पनि महिनामा लाखौँ कमाइरहेछन्। भनेको गर्न सक्यो र क्षेत्र पहिचान गर्न सक्यो, आफ्नो क्षमता र त्यो क्षमताले क्याच गर्ने क्षेत्र समात्न सक्यो भने नेपालमा बसेर पनि कमाउन सकिन्छ। युवाहरूलाई हाम्रो मानसिकता केबाट त्याग्नुपर्छ भने करोडौँको सम्भावनालाई टेकेर हामी लाखौँ ऋण खोज्छौँ, मात्रै 1000 कमाउनको लागि हामी विदेश जान्छौँ। यो मानसिकता छ, यो मानसिकतालाई हामीले मेट्नुपर्छ। अब हामीले मेट्नुपर्छ। तपाईँले मेट्नुहोस्, तपाईँले मेटिसकेपछि तपाईँका सन्तानले, भावी पुस्ताले तपाईँकै बाटो समात्ने छ। पक्कै पनि एक दिन देशमा एउटा युवाहरूको जमात अथवा युवा मिलेर पनि देश विकास गरेको होइन, अर्थतन्त्रमा वृद्धि भएको हामी देख्न सक्छौँ। त्यसले गर्दा युवा देशको परिवर्तनको वाहक पनि हो। युवा शक्ति, युवा क्षमता, युवा दक्षता विदेशतिर खपत हुन थाल्यो भने, खर्च हुन थाल्यो भने देश जहिले पनि गरिब हुन्छ। त्यसै कारण क्षणिक सुख अथवा क्षणिक पैसा र धनको लोभले भन्दा दिगो भविष्यको लागि फाइदा केले हुन्छ त्यसतर्फ सोच्न आवश्यक छ। बिना राई प्याटर्न ब्रेकर सुनेर चाहिँ अब युवाहरूलाई, विदेशी नै युवाहरूलाई चाहिँ नेपालमै केही सम्भावना छ र नेपालमै केही गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा जाग्यो। त्यो सँगसँगै नेपालमा पनि एउटा युवा नीतिको खाँचो रहेछ र नेपालमा बसेर युवाहरूले केही गर्न सक्छन्, तर उनीहरूको लागि इन्भाइरोमेन्ट रहेनछ भन्ने कुरा पनि मलाई फिल भइराखेको छ। जस्तो नेपालमा सम्भावना त धेरै सेक्टरमा छ, जस्तो टुरिज्ममा छ, कृषि पेसामा छ, त्यो सँगसँगै उनीहरूले अन्य व्यवसायहरू पनि गरिराखेका छन्। जस्तो धेरै उदाहरणहरू पनि छन्। जस्तो कृषि सेक्टरमा अब नेपाल कृषि प्रधान देश भएको भएर कृषि सेक्टरमा जान पनि युवाहरूको लागि राम्रो सम्भावना छ। त्यसै गरेर नेपाल एउटा टुरिज्म एरिया भएको कन्ट्री भएको भएर पनि नेपालमा चाहिँ टुरिज्म सेक्टरमा जानको लागि पनि युवाहरूले यदि इच्छा शक्ति जगाए भने टुरिज्म सेक्टर पनि उनीहरूको लागि राम्रो छ। र केही सानोतिनो व्यवसाय गर्छु भन्दा पनि नेपालमा सुइटेबल कन्ट्री छ जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा ठुलो चुनौती भनेको नेपालमा एउटा युवाहरूको लागि तथ्य नीतिहरू छैन र नेपालमा युवाहरूले यति वर्षदेखि यति वर्षसम्म चाहिँ बिजनेस लाइनमा लाग्नुपर्छ अथवा यति वर्षदेखि यति वर्ष चाहिँ उनीहरू अर्निङ अब इन्कमिङ टाइमिङ हो उनीहरूको लागि भनेर एउटा क्याटेगोरी पनि छैन। अब युवाहरू पढ्छन्, कोही एसएलसी पास गर्दा कोही 20 वर्ष पुगेको हुन्छ, कोही 18 वर्ष पुगेको हुन्छ, कोही 16 वर्ष 15 वर्षमा एसएलसी पास गरेको हुन्छ। फिक्स एउटा नीति छैन। फिक्स नीति हो भने नेपालका युवाहरू नेपालमै बस्न सक्छन्
छन् र बाहिर जानु पर्दैन मात्र नीतिको अभाव हो। जस्तो यो प्रोग्राम मैले सुन्दै गर्दा चाहिँ विदेश जान चाहेका नेपालीहरू अथवा हाम्रा युवाहरू जति पनि हुनुहुन्छ विदेशमा गएर पसिना बगाउनु भएको छ उनीहरूले उहाँहरूलाई चाहिँ नेपालमै बस्नुपर्छ र नेपालमा पनि धेरै कुराको सम्भावना छ, हामीले मात्र खोजी गर्न नसकेको, लगानी गर्न नसकेको र त्यसको आउटपुट यस्तो छ भनेर हामीलाई एउटा फिल नभएको, रियलाइज गर्न नसकेको भन्ने चाहिँ मलाई फिल भयो। यो प्रोग्राम सुनेपछि नेपालमै सम्भावना छ युवाहरूको लागि, बाहिर गएर आफ्नो महत्त्वपूर्ण पसिनाहरू बगाउनु पर्दैन भन्ने चाहिँ मलाई यस्तो फिल भयो। जस्तो समस्या त धेरै हुन्छ, सानो समस्यालाई पनि एकदम ठुलो रूपमा लियो भने ठुलो रूप लिन सक्छ, तर समस्यालाई चाहिँ कसरी समाधान गर्ने र यो समस्याको समाधान कसरी गर्ने, समस्यालाई समाधानको बाटोमा लगाउँछु। जस्तो अरूले चाहिँ सानो कुरालाई पनि एकदमै महाभारतको रूपमा लिएर चाहिँ त्यो समस्या हो भनेर समस्याको पछि दगुर्यो भने त्यो समस्या कहिले पनि इन हुन्न। त्यही कारणले समस्या देखिन्छ, समस्यालाई कसरी समाधान गर्ने एकदमै नर्मल तरिकाले समाधान गर्नुपर्छ, आत्तिनुहुन्न। युवा आत्तियो भने त्यो आफूले देखेको सम्भावनाहरू पनि उसको सम्भावनाको पछाडि दगुर्न नसकिन्न र आफ्नो गन्तव्य पनि पुग्न सकिन्न। त्यही कारणले समस्या आयो सहज रूपमा समाधान गर्ने र आफू पुग्न खोजेको कहाँ हो आफ्नो वे र आफ्नो डेस्टिनेसन तय गर्ने र त्यो तरिकाले चाहिँ जानुपर्छ जस्तो लाग्छ। यो कुरामा चाहिँ अब सरकारले पनि गभर्मेन्टले पनि तथ्य नीति लिएको छैन। नेपालमा युवाहरू बस्नुपर्छ, बाहिर जानुहुन्न र यहाँ त मन परिछ नि त, जुन देश गए पनि ठिक छ, जुन सेक्टरमा काम गर्न गए पनि ठिक छ, जस्तो व्यक्तिको इच्छा भयो त्यो व्यक्ति बाहिर जान पायो, अब रोकछेक छैन उसको लागि, मात्र यहाँ सम्भावना छैन, गभर्मेन्ट पोलिसी छैन र गभर्मेन्टले युवाहरूको लागि भनेरै तथ्य पोलिसीहरू लिएर उसले अप्लाई गर्यो र युवाहरूलाई नेपालमै बस्नु भनेर इन्करेज गरेर उसको लागि अनुदान दियो, ऋण दियो अथवा विभिन्न सेक्टरहरूमा उसलाई चाहिँ युवाहरूलाई चाहिँ रोजगारीको अवसरहरू सृजना गरायो भने नेपालीहरू बाहिर जाँदैनन्, युवाहरू विशेष गरेर। र मात्रै के अभाव हो भने सरकारको पोलिसी र युवाहरूलाई चाहिने सबैभन्दा ठुलो कुरा आर्थिक हो। आर्थिक अभाव भएको कारणले विदेशी राखेका छन्। आर्थिक अभावलाई सरकारले पूर्ति गर्न सक्यो र एउटा तथ्य नीतिहरू ल्याउन सक्यो भने युवाहरू चाहिँ बाहिर जान चाहिँ उनीहरू चाहँदैनन् र पनि जाँदैनन् पनि। मेरो आङपुला शेर्पा, म चाहिँ अहिले हाल चाहिँ पिके कृषि सहकारी संस्था सोलुखुम्बु यो दुधकुन नगरपालिका वडा नम्बर 3 को चाहिँ अध्यक्ष। प्याटर्न ब्रेकर चाहिँ यो प्रोग्राम चाहिँ एकदम राम्रो प्रोग्राम छ। युवाहरूलाई चाहिँ वैदेशिक रोजगार भन्दा स्वदेशमै केही गरौँ भन्ने खालको प्रेरणा दिने खालको प्रोग्राम चाहिँ मलाई जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ नेपालको चाहिँ सबभन्दा राम्रो सम्भावना चाहिँ अब यो पर्यटन र कृषि नै देख्छु म चाहिँ होइन। कृषिमा चाहिँ अब नेपाल चाहिँ अझै पनि परनिर्भर भएकोले चाहिँ आफैले के गरे यहीँ के गर्यो भने चाहिँ कतिपय कुरा चाहिँ हामीले चाहिँ स्वदेशमै उत्पादन गरेर यहीँ गर्नु सक्यो भने चाहिँ विदेशमा भन्दाखेरि अहिले कतिपय युवाहरू लागेको छ हामी म पनि बाहिर गएर विदेश गएर फर्केको भन्नु पर्ला होइन। त्यो भएकोले चाहिँ यहीँ चाहिँ गऱ्यो भने चाहिँ धेरै कुरा चाहिँ हामीले सम्भावना चाहिँ देखेको छौँ। अब त्यो चाहिँ मान्छेको एउटा मानसिकतामा भर पर्ने हो, सोचाइको मानसिकतामा होइन। गर्नेले अब यहाँ पनि गरिरहेछ। अब यहाँ चाहिँ कस्तो छ भने तपाईँको पढे लेखेकोले चाहिँ के काम गर्नै हुँदैन, यो कृषिको पेसा अँगाल्नै हुँदैन, एकदम केही अनपढले मात्र गर्नुपर्छ भन्ने हो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेको जमाना जसले चाहिँ पढेको छैन, जसले चाहिँ बुझेको छैन त्यो व्यक्तिले भन्दा अरूले चाहिँ बरु कृषिमा चाहिँ हात नहाल्दा पनि हुन्छ जस्तो लाग्छ। किनभने त्यो सम्बन्धी आउने धेरै कुराहरू बजारीकरणको कुरा छ, तपाईँको त्यसको बिरुवाहरूमा लाग्ने रोग, यो विविध कुराहरू चाहिँ सबै त जसले चाहिँ एजुकेसन बिना चाहिँ त्यो चाहिँ सकिँदैन र व्यावसायिक रूपमा चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउन सक्दैन जस्तो लाग्छ। सरकारले अब युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनु चाहिँ यो अहिले चाहिँ कृषि र जुन युवा बेरोजगारी युवाहरूलाई चाहिँ अलिकति सस्तो ब्याजमा चाहिँ सुलभ ब्याजमा चाहिँ ऋण प्रदान गर्ने र त्यो गर्यो भने चाहिँ अलिक सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त अब गर्नेले सरकारले दिइरहेको हुन्छ, जति उनीहरूले घोषणा कार्यक्रममा घोषणा भएको छ त्यो अनुसार चाहिँ लागू गर्नु सकेका छैन। तल्लो लेभलमा चाहिँ कार्यक्रमहरू सरकारको कार्यक्रमहरू चाहिँ त्यति इफेक्टिभ रूपले चाहिँ लागू भएको छैन। त्यो जति पनि सरकारले घोषणा गरेको र यो गर्छु त्यो ऋण र यो अहिले पनि कृषि कर्जा तपाईँको 6% कति भन्ने आएछ, त्यसको चाहिँ नीतिहरू चाहिँ अलिकति तपाईँको कडा खालको भएकोले त्यो चाहिँ जो कोहीले पनि ऋण चाहिँ लिनु नसक्ने अवस्था देखेको छु मैले आफैले पनि बुझेको छु। त्यो भएकोले चाहिँ तपाईँको त्यो सरकारी नीतिमा चाहिँ अलिकति चाहिँ खुकुलोपन आयो भने चाहिँ गर्नु सकिन्छ जस्तो लाग्छ। आजको लागि कार्यक्रमको निर्धारित समय सकियो। युवाको पक्षमा अमूल्य समय र महत्त्वपूर्ण विचार राखिदिनु हुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम प्याटर्न्स ब्रेकर्सबाट म रेणु बिदा हुन्छु। नमस्कार।